तपाईँहरूले देख्नु भएन कस्तो थियो पार्टी। दुनियाँमा कुनै पार्टी 1 महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभयो? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको। पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हामी त सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरिरहेको छ, के गर्ने। अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र? पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ लौ न देश डुब्ने लाग्यो, कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लाग्यो, माझी दाई डुङ्गा डुब्ने लाग्यो, लौ न आऊ पाग लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छ। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन् लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 को सरकार हुँदा देश बचाउन कसलाई बोलाएको? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पर्यो, कसलाई आमन्त्रण गर्न खोज्नुभएको? उहाँले सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनताको विश्वास भयो। अहिले राष्ट्रवादी मयूरको प्वाख लगाएर मयूर भएको स्वाङ पारेर नाच्न खोज्दै हुन्छ। मयूर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेको छ। म लामो समय नलिउँ, धेरै लामो समय गइसक्यो। चुनाव संविधानसम्म ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3 भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्नु, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू तपाईँहरूले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनु न थियो। तपाईँहरूले सुन्नुभयो होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो के लामालाई खाल्डो खन्न लाएर मारेर गाडे जस्तो होइन। अहिलेको समय मन परि चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट। अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छ भने संसद
बसिरहेका छौँ त माइती घर मण्डलामा सडकमै बस्छ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे, यति वाहियात र हावादारी कुरा गरेको छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधान सम्म ढङ्गले काम गरेको छु, त्यसमा मैले त्यस्तो केही गर्नुपर्ने आवश्यकता। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन। उहाँहरू जति गराउनुहोस्। नेपाली जनताको बिचमा म गएको छु। मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने। अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न। फेरि पार्लियामेन्ट सातौँ गएको छ। त्यही भएर माइतीको मण्डलमा जनताका बिचमा जान किन साधो गर्छ? किन तर्सिएका जनताका बिचमा? 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ, संविधान भङ्ग हुन्छ अरे, देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे। त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउनु रहेछ। चुनाव त आयो विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो। चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोज्या रहेछ। चुनाव हुन नहुने प्रचण्डलाई बनाइदिउँ, त्यसपछि चुनाव नगरौँ, खाइरहनु। उहाँहरूको इन्साफ थियो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। त्यो यत्तिकै गएको हो र म त प्रधानमन्त्री छँदै थिएँ नि, यत्तिकै गएको हो र। जब संसदलाई तमासा बनाइने भयो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो, तब र सांसदहरू देख्नु भएन, मन परि बोलेका छन्, उफ्रिएका छन्, कुदेका छन्। विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्। ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्। त्यो स्थितिमा चल्छ सरकार? त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौम सत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा। संविधान सम्मत छ, निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है। 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता हो थाहा छैन। त्यस्तो अवस्था कता जाने हो, के गर्ने हो? 3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको केही सम्झेर
हारेपछि संसदमा चुनाव हार्ने त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइन छन्, अब मेरो गल्ती हो त भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ मैले छोडिदिन्छु भने छोड्थेँ पनि। अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ, चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ। लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो, लोड सेडिङ समाप्त भयो। यो नकली बत्ती भनिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने? उहाँहरूलाई सङ्कट छ। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री, त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैलेखबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ, ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ र बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक देश हौँ, त्यस कारण हामी त्यो बाटोमा जाँदैछौँ। उहाँहरूसँग यस्तो कुनै भिजन छैन, केही पनि छैन। एकजना मन्त्रीका अति गफ भए, अति गफ, अचाकले महाविद्वान, लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेरेर कृषि मन्त्रालय चलाउनु दिएको विद्वानको हकीकत त्यहीँ देखियो। गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस मन्त्रालय चलाउनु भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर किन मलाई आएन भन्दाखेरि दिएको जवाब, ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय छोड भाग्थे त्यो अर्को कुनै उपाय नै थियो। खै साह्रै उदोमै सिङौरी खेलेर, भित्त खोस्रिएर, भैँ खोस्रिएर होक्का गरेर अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेर्न त भनेर मन्त्री पछि त होक्का सका केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन् क्या। अब भाषण चाहिँ त्यसलाई आउँछ है, किन जिन्दगीभरि त्यही भाषण चाहिँ गर्छ। अब अबको निर्वाचनको परिणाम कस्तो हुन्छ मैले तपाईँहरूसँग भनिरहनु पर्ला जस्तो लाग्छ। अब तपाईँ हामीले नै खुट्टा छोड्यौँ भने, तपाईँ हामी नै निराश भएर बस्यौँ भने, तपाईँ हामी नै बिस्तार लाएर सुत्यौँ भने, तपाईँ हामीले नै अब देश बनाउने उद्देश्य छोड्यौँ भने
त परिणाम त्यस्तै हुन्छ। हातमा केही छ तर छोडिदियो भने त खस्छ नि। हामी हातको चिज छोड्दैनौँ, हामी शानदार ढङ्गले बहुमत ल्याएर छोड्छौँ भन्ने हो भने हामीसँग हामीले गरेका काम छन्, हामीले प्रस्तुत गरेको दृष्टिकोण छ, भिजन छ हामीसँग, हामीले अगाडि सारेका नीति छन्, योजना छन्, कार्यक्रम छन्, सबै कुरा छ। हामीले गरेको जनताको सेवा छ। हामीले आश्रममा सडकबाट मान्छे उठाएर पनि सेवा गरेका छौँ। मानव अधिकारको, सामाजिक न्यायको, ज्वरोदेखि भुइँदेखि त्यहाँदेखि हामीले सेवा गरेका छौँ। त्यसकारण हाम्रो जनताका बिचमा जाने, जसो भए पनि एक थोक भनेर विरोध मात्रै गर्ने, नेपाली कांग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा धारिला छन्, तर तिनले के गर्छन् ती तोपाज ब्लेडले? दारी खानुहुन्छ। त्योभन्दा ठुलो एउटा सानो छेसको काट्नुहोस् त, त्यसको धारसार काट्नु। मुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छ। मुढा चिर्न पर्यो भने दह्रो मन्छाहरू चाहिन्छ, ड्याममा हान्दा टाग्लाका पार। नेपाली कांग्रेसमा केही तोपाज ब्लेडहरू छ। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले, अहिले भर्खरै नयाँ तोपाज। यदि हामी जनताका बिचमा बहुमत ल्याउने उद्देश्यका साथ जान्छौँ भने शानदार ढङ्गले, असाधारण ढङ्गले यी मान्छे स्वनाम धन्ने ठुला नाम गरेका, आफूलाई कुछ ठुला छानेर बेग्लै हाउभाउ यताउता गर्ने खालका, तिनीहरूको हाउभाउ बेग्लै हुन्छ, विशेष खालको। तिनीहरूको कति भाउ रहेछ भन्ने कुरा यस निर्वाचनमा हामीले बताइदिनु। कति भाउ श्रीखण्डमा पैजेरू पलायो भने त्यो पनि बास्ना आउँछ। श्रीखण्डबाट पैजेरू टिपेर मिल्काइदिनुहोस्, बाट्नु सक्दैन। यी व्यक्तिहरू त्यस्तै। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो। त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन। तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन। अशुद्ध तत्त्वहरू आफै किनार लागे। मैले भन्ने गर्छु कहिले बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने, झ्यास झुसहरू पर्यो भने बनाउँदै लान्छ, किनार मुल्कुबाट किनार लान्छ र किनारमा लगेर छालले फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छाललाई चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेलिदिन्छ। यी तत्त्वहरू आन्दोलनमा परेका थिए। बग्दै जाँदाखेरि स्याप्टा किनारमा गए। अब चुनावबाट एक छलकाल हामीले अब बहुमत ल्याउने, शानदार बहुमत ल्याउने उद्देश्यका छौँ। 2/3 पुर्याउने उद्देश्यका छौँ। यो प्रणाली सजिलो प्रणाली होइन। सजिलैसँग बहुमत कसैको आउँदैन। असजिलो अप्ठ्यारो काम हामीले बाहेकहरूले गर्न सक्दैन। हामीले जनलहर सिर्जना गर्न सक्नुपर्दछ। जनताका बिचमा हामी सही कुरा लिएर जान सक्नुपर्दछ। हामी क्रियाशील हुन सक्नुपर्दछ। अनि हामी बहुमत ल्याउन सजिलो सक्छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। 23 गते काठमाडौँमा आमसभा छ। 23 गते काठमाडौँमा आमसभा छ। अरूले 5-7 हजार मान्छे
जम्मा गऱ्यो भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ, शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। मैले 2-3 लाख जसो मात्रै जम्मा गर्छु। शक्ति प्रदर्शन भनेको के हो? त्यसपछि चुनावको अलिक निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनाव पछिसम्म नफर्किने गरेको यो शक्ति प्रदर्शनै खास नभए पनि 2-3 लाख त जम्मा गर्नु पर्यो नि। त्यसकारण म साथीहरूलाई सक्रिय हुन आग्रह गर्न चाहन्छु, त्यसलाई सफल पार्नु। 23 गतेले बताउनु परेको छ यो संसद विघटन र ताजा जनादेशको पक्षमा देशको जनमत छ, काठमाडौँ छ, देश छ भन्ने कुरा यो 23 गते हामीले बताइदिनुपर्छ। त्यस उपस्थितिको अर्थ त्यही निस्किन्छ कि जनता प्रधानमन्त्रीले चालेको कदमको साथमा छ, प्रधानमन्त्रीको साथमा छ। म तपाईँहरूको प्रधानमन्त्रीको हैसियतले, तपाईँहरूले निर्वाचन गरेको प्रधानमन्त्रीको हैसियतले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो कुनै उद्देश्य छैन। देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइ छाड्ने हो। हाम्रै जमानामा हामीले नै त्यो बनाउन सक्छौँ। मलाई दोस्रो पल्ट किडनी फेरि फर्केर आउनु पर्ने यो संसारिक दुःखमा के काम थियो र? दोस्रो किडनी फेरिकन झन्झट किन गर्नु पर्यो? तर यो देश बनाउनु छ। यदि मैले किडनी फेरेर नआएको भए तिनै हामी यहाँ छौँ होला छ नि, तिनीहरूको हातमा देश जान्थ्यो। जान दिनु हुँदैन थियो त्यस्ताहरूको हातमा। मैले भनेको छु बाँकी जिन्दगी फाउको जिन्दगी हो मेरो, बोनस जिन्दगी। त्यसकारण मलाई अरू केही लिनु दिनु छैन। मैले कसैसँग डराउनु पर्ने छैन, किनभने मैले भोग्नसम्म भोगेको छु। 14 वर्ष जेल भोगेको छु, नेल हत्कडी भोगेको छु। नेल हत्कडीले पारेका घाउ, तिनै घाउमाथि नेल हत्कडी रगडेको छु। चिसो सिँढीमा, चिसो सिमेन्टमा महिनौसम्म बसेको छु। महिनौसम्म लगातार अर्थ केही खानापिना छैन। लाठी जुत्ता, लाठी गुस्सा, त्यही खाएर 1.5 महिना बसेको छु। जम्मा सबै मैले बिहोरेको छु। त्यसकारण यो संसारमा कसैले आँखा देखाएर पनि डर लाग्दैन, तर्साएर पनि डर लाग्दैन। मैले यस्ता तर्साउनेहरू, भूतप्रेतहरू अनेक थरी पहिले नै भेटिसकेका छु। केही मतलब छ। देश बनाउने सङ्कल्पबाट एक कदम पछि हट्दिन, इमानबाट एक कदम पछि हट्दिन, सत्यसँग नलड्ने, शक्तिका अगाडि नझुक्ने मेरो नीति हो। त्यस नीति अन्तर्गत अघि नै भनेको थियो टोपबहादुरजीले, समय छैन त्यस कारण 1 मिनट मात्रै बोल्छु। क्याबिनेटको बैठक गर्नुपर्ने अलिकति समय सारेको थियो, धेरै समय फेरि यस्तो चिज हो मैले नसारे पनि सकिरहेको छ। त्यस कारण अब अरू समय सर्न नदिउँ। साथीहरू